रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीतायाः पतये नमः। समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा वाल्मीकि रामायणको यो दिव्य कथालाई, भगवान श्रीरामको कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। भक्तवृन्द, यहाँहरूले हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै गरी यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। आउनुहोस् आजको कथालाई पनि प्रारम्भ गरौँ। श्रीराम राम रघुनन्दन राम राम, श्रीराम राम भरताग्रज राम राम, श्रीराम राम रणकर्कश राम राम, श्रीराम राम शरणं भव राम राम। यसै गरी वाल्मीकिजीले यो महाकाव्यमा राम र परशुरामको संवाद, रामका गुण, उनको राज्याभिषेक, कैकेयीको दुष्टता, रामको राज्याभिषेकमा उत्पन्न व्यवधान, राम वनवास गएको, राजा दशरथले शोकाकुल हुँदै विलाप गर्दै प्राणलाई परित्याग गरेको, प्रजाहरूको चिन्ता, रामसँग गएका प्रजाहरूलाई बाटोबाट फर्काइएको, निषदका राजा गुहसँग कुराकानी गरेर सारथी सुमन्तलाई अयोध्या फर्काएको, रामले गंगा तरेर भरद्वाजको दर्शन गरेको, भरद्वाजको आज्ञा अनुसार चित्रकूटमा गएको, त्यहाँको प्राकृतिक शोभावलोकन गरेको, चित्रकूटमा कुटी बनाएर बसेको, रामलाई भेट्न भरत त्यहाँ आउनु भएको, उनलाई अयोध्या जान प्रसन्न गराउन प्रयास भएको, रामले पितालाई जलाञ्जली दिएको, भरतले अयोध्याको राजसिंहासनमा रामका उत्तम खराउ स्थापना गरेर अभिषेक गरेको, भरत नन्दीनगरमा बसेको, राम दण्डकारण्यमा गएको, उनले विराधको वध गरेको, शरभङ्ग मुनिको दर्शन गरेको, सुतीक्ष्णलाई भेटेको, सीता अनसुयासँग केही समय बसेकी, उनले सीतालाई बुकुवा दिएको, रामले अगस्त्यलाई भेटेको, उनले दिएको वैष्णव धनुष स्वीकार गरेको, शूर्पणखासँग कुराकानी गरेको, रामको आज्ञा अनुसार लक्ष्मणले शूर्पणखाको नाक काटिदिएको, रामले खर दूषण त्रिशिराको वध गरेको, शूर्पणखाले उत्तेजित बनाएकाले रावण चाहिँ रामसँग बदला लिनका निम्ति उत्साहित भएको, रामले मारीचको वध गरेको, रावणले सीताको अपहरण गरेको, सीताका लागि रामले विलाप गरेको, रावणले गिद्धका राजा जटायुको वध गरेको, राम र लक्ष्मणको कबन्धसँग भेट भएको, उनीहरूले पम्पा सरोवरको अवलोकन गरेको, रामले सबरीलाई भेट्नु भएको अनि उहाँले दिनुभएको फल र कन्दमूल स्वीकार गर्नुभएको, राम र लक्ष्मण हनुमानसँग ऋष्यमुख पर्वतमा गएको, त्यहाँ गइसके पछाडि सुग्रीवलाई भेट्नु भएको, उनलाई आफ्नो बलको विश्वास दिलाएर उनीसँग मित्रता गाँसेको, बाली र सुग्रीवको युद्ध भएको, रामले बालीको वध गरेको, सुग्रीवलाई राजा बनाइदिएको, आफ्नो पति बालिका लागि ताराले विलाप गरेको, सुग्रीवले शरद ऋतु लागेको बेलामा सीताको खोजी गर्ने प्रतिज्ञा गरेको, यसै गरी राम वर्षातका समयमा माल्यवान पर्वतको प्रसवर्ण नाम भएको शिखरमा बसेको, रामले सुग्रीवसँग रिस देखाएको, सुग्रीवले सीताको खोजी गर्नका लागि बाँदरहरू भेला गरेर तिनीहरूलाई पृथ्वीका द्वीप, समुद्र लगायतका भागको जानकारी गराएको, रामले सीतालाई विश्वास दिलाउनका लागि हनुमानलाई औँठी दिएको, बाँदरहरूले स्वयंप्रभा गुफा देखेको, उनीहरू प्राण परित्याग गर्नका लागि अनसन बसेको, उनीहरूले सम्पातिलाई भेटेर कुराकानी गरेको, समुद्र नाग्नका लागि हनुमान महेन्द्र पर्वतमा चढेको, समुद्रको अनुरोधमा माथि आएको मैनाक पर्वत देखेको, हनुमानलाई राक्षसीले गाली गरेको, हनुमानले छाया समाउने सिंहिकालाई भेटेर उनको वध गरेको, लङ्काको आधार रूपी चित्रकूट पर्वत देखेको, रात्रिको समयमा लङ्काभित्र पसेको, यस्तै गरेर आफू एक्लो भएकाले आफ्नो कर्तव्यका विषयमा विचार गरेको, रावणले मदिरा पिउने ठाउँमा गएको, उसको खोपीका स्त्रीहरूको निरीक्षण गरेको, हनुमानले रावणलाई देखेको, पुष्पक विमानको निरीक्षण गरेको, हनुमान अशोक वाटिकामा गएको, उनले सीतालाई देखेको, पहिचानका लागि औँठी दिएर सीतासँग कुराकानी गर्नुभएको, राक्षसीहरूले सीतालाई गाली गरेको,
त्रिजटाले रामका लागि कल्याणदायक स्वप्न देखेको, सीताले हनुमानलाई चूडामणि दिएको, हनुमानले अशोक वाटिकाका रुखहरू भाँचेको, राक्षसीहरू ज्यादै डराएर भागेको, हनुमानले रावणका सेवकहरूको वध गरेको, हनुमान बन्दी बनेर रावणको सभामा गएको, उनले गर्जना गर्दै लङ्का भस्म बनाएको, फेरि फर्किएर समुद्र नागेको, बाँदरहरूले मधुवनमा आएर मदिरा पिएको, हनुमानले रामलाई आश्वस्त पार्दै सीताले दिएकी चूडामणि दिएको, रामले लङ्का जाने समयमा सेनाहरूसहितका सुग्रीवलाई समुद्रमा भेट्नुभएको, नलले समुद्रमा पुल बनाउनु भएको, त्यही पुलबाट बाँदर सेना समुद्र तरेको, रात्रिमा बाँदरले लङ्कालाई चारैतिरबाट घेरेको, विभीषणसँग रामको मित्रता स्थापित भएको, विभीषणले रामलाई रावणको वध गर्ने उपाय बताउनु भएको, कुम्भकर्णको वध, मेघनादको वध, रावणको संहार, सीतालाई भेटेको, लङ्कामा विभीषणको राज्याभिषेक, रामद्वारा पुष्पक विमान निरीक्षण, त्यसमा आफ्ना सबै सहयोगी सहित सवार भएर अयोध्या प्रस्थान, रामले भरद्वाज मुनिलाई भेटेको, त्यस्तै गरी हनुमानलाई दूत बनाएर भरतको नजिकमा पठाएको, अयोध्यामा आएर भरतलाई भेटेको, रामको राज्याभिषेक भएको, बाँदर सेनाको विदाई लगायतका विषयहरूमा विशेष प्रकारले यस शास्त्रमा वर्णन गरिएको छ। रामले वनवासबाट फर्किएर राज्य सम्हालेपछि वाल्मीकिले उनको समग्र चरित्रका आधारमा विचित्रमय पद र अर्थ सम्पन्न रामायणको रचना गर्नुभयो। यसमा उहाँले 24,000 श्लोक समावेश गरेर यसलाई 500 सर्ग तथा उत्तर सहित 7वटा काण्डमा विभाजन गर्नुभयो। भविष्य र उत्तरकाण्ड सहित समग्र रामायण तयार पारिसकेपछि वाल्मीकि यो रामायण पढेर सबैलाई सुनाउन सक्षम मनुष्यका विषयमा विचार गर्न थाल्नुभयो। वाल्मीकिजीले यसरी विचार गरिरहेको अवस्थामा मुनिको भेष धारण गरेका राजकुमार लव र कुशले आएर उहाँलाई प्रणाम गरे। राजकुमार लव र कुश दुवै धर्मका ज्ञाता र ज्यादै यशस्वी हुनुहुन्थ्यो। उहाँहरूको स्वर ज्यादै सुमधुर थियो तथा तिनीहरू वाल्मीकिको आश्रममा बस्दथे। उनीहरूमा आश्चर्यजनक धारण शक्ति रहेको थियो तथा तिनीहरू वेदहरूमा पारङ्गत भइसकेका थिए। वाल्मीकिले उनीहरूलाई देखेपछि यसका लागि उत्तम पात्र सम्झेर वेदको अर्थको विस्तार सहित ज्ञान गराउनका लागि वाल्मीकिजीले सीताको चरित्र सम्पन्न रामायण नाम भएको महाकाव्य पढाउनुभयो। त्यो महाकाव्य पढ्न र गान गर्न पनि सुमधुर, द्रुत, मध्यम र विलम्बित यी तीनवटै गतिहरूमा अन्वित। त्यस्तै गरी षडज सहितका 7वटै स्वर सम्पन्न, वीणा बजाएर गाउन योग्य, श्रृङ्गार, करुणा, हास्य, रौद्र, भयानक र वीर समेतका रसले अनुप्राणित छ। लव र कुश त्यो महाकाव्य पढेर त्यसको गान गर्न थाले। ती दुवै सङ्गीत शास्त्रका ज्ञाता, स्थान र मूर्छनामा ज्यादै सिपालु, सुमधुर स्वर भएका तथा गन्धर्वको जस्तै ज्यादै मनमोहक रूप सम्पन्न थिए। तिनीहरू सुन्दर रूप लक्षण सम्पन्न थिए। ती दुवै भाइ ज्यादै सुमधुर स्वरमा कुराकानी गर्दथे। जसरी बिम्बबाट प्रतिबिम्ब प्रकट हुन्छ त्यसै गरी रामको शरीरबाट उत्पन्न भएका ती दुवै कुमार दोस्रो दुईवटा राम जस्तै देखिन्थे। ती दुवैको सबैले प्रशंसा गर्दथे। तिनीहरूको त्यो धर्म अनुकूल उपाख्यानमय समग्र काव्य कण्ठस्थ बनाएर ऋषि, ब्राह्मण र साधुसँग भेटघाट भएको समयमा उनीहरूका बीचमा बसेर त्यो रामायणको गान गर्दथे। एक दिनको कुरा हो। ज्यादै अन्तःकरण भएका धेरै महर्षि भेला भएर बसिरहेका थिए। त्यहाँ लव र कुशको पनि उपस्थिति रहेको थियो। उनीहरूको सभाको बीचमा महात्माहरूको नजिकमा बसेर त्यो रामायण रूपी महाकाव्यको गान गरे। त्यो सुनेर सबै मुनिहरूका आँखा आँसुले भरिए भने उनीहरूले ज्यादै आश्चर्यचकित भएर धन्यवाद दिए। त्यहाँ भेला भएका मुनिहरू त्यो धार्मिक उपाख्यान सुनेर ज्यादै आनन्दित भए। उनीहरूले लव र कुशको प्रशंसा गर्दै भने, अहो, यी बालकहरूको गीतमा ज्यादै माधुर्यता छ। यो श्लोकको माधुर्यता त अरू आश्चर्यजनक छ। हुन त यो महाकाव्य वर्णन गरिएको घटना धेरै पहिलेको हो, तर पनि यी दुवै बालकले यो सभामा आएर एकैसाथ यस प्रकारको ज्यादै सुन्दर भाव राग सम्पन्न सुमधुर गान गरेर पहिले भएको घटनालाई अहिले भए जस्तो बनाइदिए। यसरी उत्तम तपस्या सम्पन्न महर्षिहरूले उनीहरूको प्रशंसा गर्थे भने ती दुवै उनीहरूबाट प्रशंसित भएर ज्यादै सुमधुर स्वरले रामायण गाउँदथे। उनीहरूको गानबाट ज्यादै सन्तुष्ट भएर कुनै मुनिले आफ्नो आसनबाट उठेर उनीहरूलाई पुरस्कारका रूपमा एउटा कलश दिए भने अर्का कुनै मुनिले प्रसन्न भएर ती दुवैलाई रुखका बोक्राको लुगा दिए। कसैले कालो मृगको छाला दिए, कसैले जनै दिए। यसै गरी
कसैले कमण्डलु, दोस्राले मुन्ज भनेको पातको डोरी लगायत बाटिने र व्रतबन्धमा डोरीको करधनी समेत लगाइने एक प्रकारको झार करधनी दिए। तेस्रोले आसन, चौथाले लगौटी भने कसैले ज्यादै हर्षित हुँदै बन्चरो दिए। यसै गरी कसैले गेरु वस्त्र, कसैले मुनिहरूले लगाउने लुगा दिए, कसैले ज्यादै आनन्दित हुने जटा बाँध्ने डोरी दिए, कसैले समिधा बाँधेर ल्याउने डोरी दिए। एउटा ऋषिले यज्ञ पात्र दिए, दोस्राले दाउरा बोक्ने साधन दिए, कसैले आशीर्वाद दिँदै भने तिमीहरू दुवैको कल्याण होस्, कसैले तिमीहरूको आयु बढोस् भनेर आशीर्वाद दिए। यस प्रकारले ती मुनिहरूले अनेकौं प्रकारका वर दिए। वाल्मीकिले रचना गरेको यो ज्यादै आश्चर्यमय काव्य पछि हुने कविहरूका लागि सर्वोत्कृष्ट आधारशिला हो। रामको समग्र चरित्रका विषयमा वर्णन गर्दै यसको समापन गरिएको छ। एक समयमा सबैतिर प्रशंसित हुने लव र कुश अयोध्याका गल्ली गल्लीमा रामायणका श्लोकहरूको गान गर्दै घुमिरहेका थिए। त्यसै समयमा रामले यिनीहरूलाई देखे। उनले तिनीहरूलाई आफ्नो राजभवनमा बोलाएर उनीहरूको उचित सम्मान गरे। त्यसपछि आफ्ना शत्रुहरूको यथार्थ रूपमा विनाश गर्ने राम सुनौलो अलौकिक सिंहासनका विराजमान हुनुभयो र मन्त्री र भाइहरूका उनको नजिकमा बसेका थिए। उनीहरूसँगै ती दुवै विनयशील कुमारहरूतिर हेर्दै रामले भरत, लक्ष्मण र शत्रुघ्नसँग भन्नुभयो, यी देवता जस्तै तेजस्वी दुवै कुमारले विचित्रमय अर्थ र पदहरूले परिपूर्ण भएको सुमधुर काव्य ज्यादै सुन्दर किसिमले सुनाउँछन्। यिनीहरूको गान तिमीहरू पनि सुन। आफ्ना भाइहरूसँग यस्ता प्रकारका कुरा गरिसकेपछि रामले उनीहरूलाई रामायण गाउने आज्ञा दिनुभयो। यसरी रामको आज्ञा पाइसकेपछि ती दुवैले वीणाको लयसँगै आफ्नो मन अनुकूल उच्च र सुमधुर स्वरमा राग अलाप्दै रामायणको गान गर्नतिर लागे। उनीहरूको उच्चारण ज्यादै स्पष्ट भएकाले सुन्ने बित्तिकै अर्थ बुझिन्थ्यो। उनीहरूले गाएको सुनेर श्रोताहरूका सबै अङ्गहरूमा हर्षजनित रोमाञ्च उत्पन्न भयो। तिनीहरू सबैको मन र आत्मामा आनन्दको तरङ्ग उठ्न थाल्यो। त्यो सभामा गाएको अथवा त्यो प्रकारमा भएको गानले सबैका कानलाई ज्यादै आनन्दित बनाइरहेको थियो। त्यसै समयमा रामले आफ्ना भाइहरूको ध्यान आकर्षित गराउँदै भन्नुभयो, यी दुवै कुमार मुनि भए तापनि राजाका लागि उचित लक्षणहरूले सम्पन्न छन्। यिनीहरू सङ्गीतमा ज्यादै सिपालु हुनुका साथै तपस्वी पनि छन्। यिनीहरूले जुन चरित्रको गान गरिरहेका छन् त्यो शब्द, अर्थ, अलङ्कार, उत्तम गुण र सुन्दर रीति लगायतले परिपूर्ण भएकाले ज्यादै प्रभावशाली पनि छ। यो मेरा लागि पनि उन्नतिदायक छ। यसै कारण तिमीहरूले पनि ध्यानपूर्वक यो कुरालाई श्रवण गर। त्यसपछि रामको आज्ञा अनुसार ती दुवैले मार्ग विधानको नियमअनुसार रामायणको गान गर्न थाले। राम बिस्तारै बिस्तारै उनीहरूको गान सुन्नमा निम्ति ज्यादै एकाग्र हुनुभयो। प्राचीन कालमा मनुदेखि अहिलेसम्म यो समग्र पृथ्वी जुन वंशका विजयशाली राजाहरूको अधिकारमा रहेको छ, जसले समुद्र खनाएका थिए तथा जो यात्रा गर्दाका अवस्थामा आफ्ना 60,000 पुत्रहरूले घेरिएर हिँड्दथे, ती राजा सगरको कुलमा उत्पन्न भएका यी इक्ष्वाकु वंशीय राजाहरूको कुल परम्पराका आधारमा रामायणका नामले प्रख्यात भएको ऐतिहासिक काव्य रचना भएको हो। हामी यो महाकाव्यको आरम्भबाट अन्तसम्म पूर्ण रूपमा गान गर्दछौँ। भन्दछन् लव र कुशले, यसबाट धर्म, अर्थ, काम र मोक्ष चारवटै पुरुषार्थ सिद्ध हुने भएकाले तिमीहरूले दोष दृष्टि परित्याग गरेर सुन। सरयू नदीको किनारमा कौशल नामले प्रख्यात भएको एउटा ज्यादै ठुलो सहर छ। यो प्रशस्त धनधान्यले परिपूर्ण, सुखी र समृद्धशाली छ। त्यो सहरमा तीनवटै लोकमा प्रख्यात भएको अयोध्या नामको एउटा नगर छ। यो नगर मनुले स्थापना गर्नुभएको थियो। त्यो नगरको लम्बाइ 12 योजन र चौडाइ 3 योजन रहेको थियो। त्यहाँ बाहिरका राष्ट्रहरूमा जाने जुन विशाल राजमार्ग थियो त्यो अगल बगलमा भएका रुखहरूले अत्यन्त शोभायमान भएकाले अरू मार्गभन्दा अलग थियो। अनुभूति त्यस्तो हुन्थ्यो, त्यो ज्यादै सुन्दर ढङ्गले बनाइएको ठुलो राजमार्गले त्यस नगरको शोभा बढाइरहेको थियो। त्यसको अगल बगलमा भएका रुखहरूको फुलले त्यो सजिएको थियो भने त्यसका प्रत्येक दिन पानी छर्किने व्यवस्था त्यसमा मिलाइएको थियो। जसरी स्वर्ग देवताका राजा इन्द्रले अमरावती बसाएका थिए, त्यसै गरी धर्म र न्यायका बलमा आफ्नो राष्ट्रको वृद्धि गर्ने राजा दशरथले अयोध्यालाई पहिले भन्दा विशेष रूपले बसाएका थिए।
त्यो नगर ठुला ठुला ढोकाका खापाले सुशोभित थियो। त्यसभित्र अलग अलग बजारहरू थिए। त्यहाँ सबै प्रकारका यन्त्र र अस्त्र शस्त्र मञ्चन सञ्चय गरिएको थियो। यो नगरमा सबै कलाका कारिगरहरू बसेका थिए। त्यो नगरमा प्रार्थना गाउने सुतर वंशावलीको कथन गर्ने माघ र भाटले भरिएको थियो। त्यो नगर ज्यादै शोभा सम्पन्न थियो। त्यसको शोभाको कहीँ पनि तुलना हुन सक्दैनथ्यो। त्यहाँ ध्वजाहरू फरफराइरहेका अग्ला अग्ला बारदली थिए भने त्यो नगरमा जतासुकै तोप राखिएको थियो। त्यहाँ धेरै नाटक मण्डली बसेका थिए जसमा स्त्रीहरूले मात्र नृत्य र अभिनय गर्दथे। त्यो नगरको चारैतिर बगैँचा थिए भने लम्बाइ र चौडाइका दृष्टिले त्यो नगर ज्यादै विशाल थियो। त्यसलाई सबैतिरबाट सालको रुखले घेरेको थियो। त्यसको चारैतिर गहिरो खाडल खनिएको थियो जसमा पस्न वा जसलाई नाग्न असम्भव थियो। त्यो नगर अरूका लागि ज्यादै कठिन र अविजयशील थियो। त्यो नगरमा घोडा, हात्ती, गोरु, ऊँट तथा गधा लगायतका उपयोगी पशुहरू प्रशस्त मात्रामा रहेका थिए। त्यसलाई कर तिर्ने छिमेकी राजाहरूको समूहले सधैँ घेरिरहेको हुन्थे भने अनेकौं देशबाट आएका वैश्यहरूले त्यो नगरको शोभा बढाइरहेका थिए। त्यहाँ भवनहरू अनेकौं प्रकारका रत्नहरूबाट बनेका थिए। ती धेरै अग्ला राजभवन पर्वतहरू जस्तै भएको अनुभूति हुन्थ्यो। तिनीहरूले त्यो नगर ज्यादै शोभायमान देखिन्थ्यो। स्त्रीहरूको खेलबाड गर्ने भवनले परिपूर्ण भएको त्यो नगर इन्द्रको अमरावती जस्तै भएको अनुभूति हुन्थ्यो। त्यसको शोभा ज्यादै विचित्रमय थियो। ती महलहरूमा सुनको पोलिस गरिएको थियो अथवा सुनको त्यस्ता प्रकारले त्यहाँ लेपन गरिएको थियो। त्यस्तै गरेर भने उत्तम उत्तम प्रकारका व्यक्तिहरूले त्यो नगरको शोभा बढाएका थिए। त्यो सबै प्रकारका रत्नहरूले परिपूर्ण र सात तले भवनहरूले सुशोभित रहेको थियो। त्यो नगरका बासिन्दाका घरमा नगर यथार्थ रूपमा ढाकिएको थियो। बासिन्दाहरूका घरहरूले भने त्यो नगर समतल भूमिमा रहेको थियो। त्यो नगरमा मङ्सिरमा पाक्ने धानको चामल, सुन्दर सुन्दर धानको चामल प्रशस्त पाइन्थ्यो। त्यहाँको जल उखुको रस जस्तै मिठो र स्वादिलो थियो। पृथ्वीलोकमा रहेको त्यो नगरमा सधैँ दुन्धुवी, मृदङ्ग, वीणा, ढोल सहितका बाजाहरूको सुमधुर ध्वनि गुन्जिरहेको हुन्थ्यो। देवलोकमा तपस्याका प्रभावले प्राप्त गरेको सिद्धहरूको विमान जस्तै गरेर पृथ्वीलोकमा त्यो नगरको स्थान सर्वोत्तम रहेको थियो। त्यहाँका सुन्दर भवनहरू धेरै राम्रो किसिमले बनाइएको थियो तथा तिनीहरूको भित्री भाग अत्यन्त आकर्षक थियो। त्यो नगरमा धेरै श्रेष्ठ पुरुषहरू बस्दथे। त्यो अयोध्या जो आफ्नो समूहबाट छुटेकाले असहाय भएको छ, जसका बान्धव कोही पनि छैनन् भने, अथवा जो युद्धमा पराजित भएर आफ्नो प्राण बचाउने अभिलाषाले भागिरहेको छ, यस प्रकारका मनुष्यप्रति प्रहार नगर्ने, तत्कालै आफ्नो लक्ष्य भेदन गर्न सक्ने, अस्त्र शस्त्र चलाउन ज्यादै सिपालु, वनमा गर्जना गर्ने सिंह, बाघ र बँदेलहरूको तीखा शस्त्रहरूले वध गर्न सक्षम वीरहरूले यथार्थ रूपले परिपूर्ण थियो। त्यसको संरक्षण महाराजा दशरथले गरेका थिए। यसै गरी त्यो अयोध्या अग्निहोत्री सम दमसहितका उत्तम गुण सम्पन्न, 6वटै अङ्गसहित वेदहरूको राम्रो ज्ञान भएका विद्वान ब्राह्मणहरूले शोभायमान भएको थियो। तिनीहरू अनेकौं दान गर्ने र सद्मार्गमा लागिरहने स्वभावका थिए। त्यो अयोध्यामा बसेर राजा दशरथले आफ्ना प्रजाहरूको सुन्दर प्रकारले पालन पोषण गर्दथे। उनी वेदहरूका ज्ञाता र उपयोगी सबै प्रकारका वस्तुहरू भेला गर्थे। राजा दशरथ ज्यादै दूरदर्शी र तेजस्वी थिए। उनलाई नगर र गाउँका प्रजाले धेरै माया गर्थे। उनी इक्ष्वाकु वंशका ज्यादै प्रभावशाली वीर थिए। उनी यज्ञ गर्ने, धर्मका एकाग्रतापूर्वक लागिरहने, आफ्ना इन्द्रियहरूलाई वशमा राख्ने थिए। उनी महर्षिहरूका जस्तै अलौकिक गुण सम्पन्न राजर्षि थिए। उनी तीनवटै लोकमा प्रख्यात थिए। उनी आफ्नो राज्यमा धन र अरू वस्तुहरूको सञ्चयका दृष्टिमा इन्द्र र कुबेर जस्तै भएको अनुभूति हुन्थ्यो। जसरी मनुले समग्र जगतको रक्षा गरेका थिए, त्यसै गरी दशरथले पनि पृथ्वीलोकको रक्षा गरेका थिए। राजा दशरथले अयोध्याको राम्ररी पालन पोषण गरेका थिए। त्यो नगरमा बस्ने सबै मनुष्यहरू अत्यन्त प्रसन्न, धर्मात्म, वेदका ज्ञाता, लोभ नभएका, सत्यमा अटल तथा आफ्नो आफ्नो धनले सन्तुष्ट थिए।
त्यो नगरमा आफूसँग सर्वोत्कृष्ट वस्तुहरू प्रशस्त नभएको, धर्म अर्थ र काममय पुरुषार्थमा सिद्ध नभएको तथा पशु र धनधान्यले परिपूर्ण नभएको त कोही पनि थिएन। अयोध्यामा कहीँ कतै कुनै पनि प्रकारको गरिब, क्रूर, मूर्ख र नास्तिक मनुष्यहरू भेटिँदैन थिए। त्यहाँ सबै धर्मात्मी मात्र थिए। त्यहाँका सबै स्त्री पुरुष धर्मशील, संयमी, सधैँ प्रसन्न रहने थिए भने शील र सदाचारका दृष्टिले महर्षि जस्तै स्वच्छ भावना सम्पन्न थिए। त्यहाँका सबैले कुण्डल, मुकुट र फूलको माला लगाउँथे भने सबैसँग उपभोग्य सामग्री प्रशस्त रहेको थियो। अयोध्यामा अग्निहोत्र र यज्ञ नगर्ने कोही पनि थिएनन्। त्यहाँका ब्राह्मणहरू सधैँ आफ्नो आफ्नो कर्ममा लागिरहेका हुन्थे भने त्यहाँ नास्तिक, असत्य बोल्ने, शास्त्रहरूको ज्ञान नभएका, अरूको चियो चर्चो गर्ने, साधनाहीन र विद्यारहित कोही पनि थिएनन्। अयोध्याका सबै बासिन्दा कान्ति रूप र राजभक्ति सम्पन्न थिए। ब्राह्मण सहित चारवटै वर्णका देवता र अतिथिहरूको पूजा गर्ने, अरूले गरेको उपकार नबिर्सने, उदार र पराक्रमी थिए। त्यो नगरमा बस्ने मनुष्य लामो आयु भएका तथा धर्म र सत्यको आश्रयमा रहने थिए भने तिनीहरू आफ्ना स्त्री र पुत्रसँग सधैँ आनन्दपूर्वक बस्दथे। क्षेत्रीयले ब्राह्मणको र वैश्यले क्षत्रियको आज्ञा पालन गर्दथे। त्यस्तै गरी सबैले आफ्नो आफ्नो वर्णअनुसार, आफ्नो आफ्नो वर्णाधर्म अनुसार कर्तव्य पालना गर्दै सबै प्रकारका वर्णहरूको सेवा गर्दथे। जसरी मनुले प्राचीन कालमा त्यसको रक्षा गरेका थिए, त्यसै गरी राजा दशरथले अयोध्याको सुन्दर रक्षा गर्दथे। अयोध्या नगर अग्नि जस्तै तेजस्वी, कुटिलता रहित, आफ्नो अपमान सहन गर्न सक्षम, अस्त्र शस्त्रका ज्ञाता वीरहरूले रक्षा गरिएका थिए। त्यो अयोध्यामा काम्बोज र वाल्हिक देशमा उत्पन्न भएका उत्तम उत्तम घोडा, बनायु देशका घोडा तथा सिन्धु नदीको नजिकमा उत्पन्न भएका घोडाहरू प्रशस्त रहेका थिए। यसै गरी त्यो नगरमा विन्ध्याचल र हिमालय पर्वतमा उत्पन्न ज्यादै बलशाली, मदले उन्मत्त भएका हात्तीहरू पनि थिए। त्यो अयोध्यामा हिमालय पर्वतमा उत्पन्न भएका, भद्र जातिका, विन्ध्याचल पर्वतमा उत्पन्न भएका, मन्द्र जातिका तथा शय्य पर्वतमा उत्पन्न भएका विभिन्न मृग जातिका हात्तीहरू पनि थिए। भद्र, मन्द्र र मृग जातिको संसर्गबाट उत्पन्न वर्णशंकर जातिका पर्वतको जस्तै अग्लो अग्लो भनौं आकार भएका हात्तीहरू पनि रहेका थिए। त्यो 3 योजन फैलिएको अयोध्याको 2 योजन भूमिमा गएर कसैले युद्ध गर्न सम्भव थिएन। यसैले त्यो नगरको नाम अयोध्या रहेको हो। जसरी चन्द्रमाले नक्षत्र लोकमा शासन गर्छन्, त्यसै गरी ज्यादै तेजस्वी राजा दशरथले अयोध्यामा शासन गर्छन्। जसको नाम अयोध्या सार्थक थियो, जसका ढोका र के थिए आग्लाहरू ज्यादै बलिया थिए, जुन ज्यादै विचित्रमय घरहरूले सुशोभित थियो। त्यो हजारौं मनुष्यले यथार्थ रूपमा भरिएको अयोध्यामा देवराज इन्द्र जस्तै तेजस्वी राजा दशरथले अत्यन्त न्यायपूर्वक, अत्यन्त धर्मपूर्वक शासन गर्दथे। राजा दशरथका मन्त्रीका लागि उचित गुण सम्पन्न तथा तत्त्वका ज्ञाता र बाहिरी भावका आधारमा मनको भाव बुझ्न सक्ने 8वटा मन्त्रीहरू थिए राजा दशरथका। तिनीहरू सधैँ राजाको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागिरहन्थे। यसकारण उनीहरूको यश सबैतिर फैलिएको थियो। तिनीहरू शुद्ध आचार विचार सम्पन्न थिए भने सधैँ राज्यको कार्यका मात्र लागिरहन्थे, कार्य गर्नका निम्ति मात्रै। तिनीहरूको नाम दृष्टि, जयन्त, विजय, सुराष्ट्र, राष्ट्रवर्धन, अकोप, धर्मपाल र सुमन्त थियो। ऋषिहरू मध्ये सर्वोत्कृष्ट वशिष्ठ र वामदेव राजाका पुरोहित थिए। यिनीहरू बाहेक सुयज्ञ, जाबाली, कश्यप, गौतम, मार्कण्डेय र कात्यायन पनि राजा दशरथका मन्त्री थिए। ती सबै ब्रह्मर्षि सहित राजाका वंश परम्परामा जो प्रकारले पुरोहितले पनि सधैँ मन्त्रीको काम गर्दथे। यिनीहरू सधैँ विद्वान भएकाले विनयशील, कार्यकुशल, इन्द्रियहरूलाई वशमा राख्न सक्षम, ऐश्वर्य सम्पन्न, शस्त्र विद्याका ज्ञाता, ज्यादै पराक्रमी, यशस्वी, राजाको आज्ञा अनुसारको कार्य गर्ने, तेजस्वी, क्षमाशील, कृत्य सम्पन्न र मुस्कुराएर कुरा गर्ने स्वभावका भएका थिए। तिनीहरूमा काम, क्रोध र स्वार्थको वशमा परेर कहिले पनि झुटो बोल्दैनथे। उनीहरूलाई आफ्नो शत्रु राजाका सबै छिद्रको ज्ञान हुन्थ्यो तथा अरू राजाले के गरिरहेका छन् र के गर्न चाहन्छन् भन्ने कुराको जानकारी गुप्तचर मार्फत लिन सक्दथे।
तिनीहरू सबै व्यवहार गर्न ज्यादै सिपालु थिए। तिनीहरूको सौहार्दताको अनेकौं पटक परीक्षण गरिसकिएको थियो। उनीहरू उचित समयमा आफ्नो पुत्रलाई पनि दण्ड दिन तयार हुन्थे। तिनीहरू राज्यको कोष र सेना जम्मा गर्ने कार्यमा निरन्तर लागिरहेका हुन्थे। यदि शत्रुले पनि अपराध गरेको छैन भने त्यसको वध गर्दैनथे। तिनीहरू सबै सधैँ शक्ति र उत्साहले परिपूर्ण रहन्थे। तिनीहरू राजाको नीति अनुसारको कार्य गर्थे भने आफ्नो राज्यमा बस्ने सत्पुरुषहरूको रक्षा गर्थे। ब्राह्मण र क्षत्रियलाई कुनै प्रकारको दुःख नदिकनै राज्य कोष भर्दथे। तिनीहरू अपराध गर्ने पुरुषको बललाई दृष्टिगत गरेर त्यसलाई कठिन वा मृत्युदण्ड प्रकारको सजाय दिन्थे। तिनीहरू सबैको भाव शुद्ध र विचार एकै किसिमको थियो। ती सबै मन्त्रीहरूको उनीहरूलाई अयोध्या वा कौशल राज्यभित्र एउटा पनि मनुष्य असत्य बोल्ने दुष्ट आसक्त भएको जानकारी थिएन तथा समग्र राष्ट्र र नगरमा शान्ति पनि अत्यन्त सुन्दर प्रकारले स्थापित भएको थियो। अब प्रभु यसरी अत्यन्त शान्ति स्थापित भएको थियो। ती मन्त्रीहरूका वस्त्र र वेश स्वच्छ र सुन्दर हुन्थे। तिनीहरू उत्तम व्रतको नियम पालना गर्थे। राजाका अत्यन्त हितैषी थिए। तिनीहरू सबैलाई नीतिरूपी दृष्टिले सधैँ सधैँ हेरिरहन्थे, सजग गराइरहन्थे। आफ्ना गुणहरूका कारण ती सबै मन्त्रीलाई राजाको अनुकम्पा प्राप्त भएको थियो। उनीहरू आफ्नो आफ्नो पराक्रमका कारणले सबैतिर प्रख्यात भएका थिए। तिनीहरू सबै कुरामा राम्ररी विचार गरेर मात्र निर्णय गर्दथे। तिनीहरू सबै देशहरू र समयमा गुणवान मानिन्थे। तिनीहरूलाई सन्धि र विद्रोह गर्ने अवसरको राम्रो ज्ञान थिए। तिनीहरू स्वभावैले गुणशील थिए। तिनीहरूमा आफ्नो राज्यको कुरा गोपनीय राख्न सक्ने क्षमता थियो भने सानो सानो कुरामा विचार गर्न अत्यन्त सिपालु पनि थिए। तिनीहरूलाई नीतिशास्त्रको विशेष ज्ञान रहेको थियो भने तिनीहरू सधैँ सबैलाई प्रिय लाग्ने कार्य गर्दथे। यस प्रकारका गुणवान मन्त्रीहरूसँग बसेर निष्पाप राजा दशरथ पृथ्वी लोकको अत्यन्त सुन्दर प्रकारले राज्य गर्दथे। उनी गुप्तचरहरूद्वारा आफ्नो र शत्रुहरूका राज्यको समग्र कुरामा दृष्टि पुर्याउँदथे। न्यायसङ्गत ढङ्गले आफ्ना प्रजाको पालन पोषण गर्दथे। उनी तीनवटै लोक ज्यादै प्रसिद्ध भएका थिए। तीनै लोकमा राजा दशरथ अयोध्यामा बसेर यो पृथ्वीको शासन गर्दथे। उनले कहिल्यै आफूभन्दा ठुलो वा आफू बराबरको पनि कुनै पनि शत्रु भेटेनन्। उनका मित्रहरू धेरै थिए भने छिमेकका सबै राजा उनको अगाडि नतमस्तक हुन्थे। उनको प्रतापले राज्यका सबै शत्रुहरू नष्ट भएका थिए। जसरी इन्द्रले स्वर्गमा बसेर तीनवटै लोकको पालन पोषण गर्दथे त्यसै गरी राजा दशरथ अयोध्यामा बसेर समग्र जगतमा शासन गर्थे। उनका मन्त्री राज्यको कुरा गोप्य राख्न र राज्यको कल्याण हुने कार्यमा एकाग्रतापूर्वक लागिरहन्थे। यस्ता प्रकारका सुन्दर स्वभाव भएका उनका मन्त्रीहरू थिए। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्।